सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आज म प्रतिवेदन लेखनको बारेमा सविस्तार चर्चा गर्न गइरहेको छु। आजको कक्षामा प्रतिवेदनको परिभाषा, प्रतिवेदनको प्रकार र प्रतिवेदनको संरचनाका बारेमा सविस्तार चर्चा गर्न गइरहेको छु। यस सँगसँगै प्रतिवेदन लेख्ने क्रममा प्रतिवेदन लेख्दा ख्याल गर्नुपर्ने कुराहरू के हुन् त? प्रतिवेदन लेख्दाखेरि ख्याल गर्नुपर्ने कुराहरूको बारेमा पनि चर्चा गर्नेछु र सँगसँगै चाहिँ प्रतिवेदन कसरी लेख्ने भन्ने बारेमा प्रतिवेदन लेखनको ढाँचा अथवा चाहिँ मोडल खाका प्रस्तुत गरी प्रतिवेदन लेख्ने सरल तरिकाहरूको बारेमा चर्चा गर्नेछु। र सँगसँगै बोर्ड परीक्षामा कक्षा 11, कक्षा 12 को बोर्ड परीक्षामा अनिवार्य नेपाली विषयमा सोधिने मोडल प्रश्न जुन चाहिँ मोडल प्रतिवेदन पनि प्रस्तुत गर्नेछु र साथमा चाहिँ सीडीसी पाठ्यक्रम विकास केन्द्रले 2059 सालको मोडल प्रश्न पत्रमा सोधेको प्रतिवेदन पनि लिखित रूपमा नै चर्चा गर्नेछु। भने 2079 सालको बोर्ड परीक्षामा राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्ड 2059 को 59 मा सोधिएको प्रश्नपत्रको प्रतिवेदन पनि प्रस्तुत गर्नेछु र यसका साथसाथै कक्षा 12 को राष्ट्रिय परीक्षा यो चाहिँ 2080 मा सोधिने राष्ट्रिय परीक्षा बोर्डद्वारा 2080 सालमा सोधिने अहिले कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई 2080 सालको बोर्ड परीक्षामा सोधिने सम्भावित प्रतिवेदनहरू, सम्भावित प्रतिवेदनसँग सम्बन्धित प्रश्नहरूको उत्तर सहित म प्रस्तुत गर्न गइरहेको छु। अब भने लागौँ प्रतिवेदनको परिभाषा र प्रतिवेदनको संरचना, प्रतिवेदन कसरी लेख्ने भन्ने सन्दर्भमा चाहिँ सबैभन्दा पहिले प्रतिवेदन भनेको के हो त? पहिला यसको प्रतिवेदनको परिचय अथवा परिभाषातिर लागौँ। कुनै पनि सामाजिक, धार्मिक, सांस्कृतिक, साहित्यिक, आर्थिक, शैक्षिक विषयवस्तु एवं कुनै घटना, दुर्घटना, भ्रमण, कुनै समस्या, कुनै कार्यक्रम, सभा, समारोह, सम्मेलन अथवा कुनै क्रियाकलाप अथवा अनुसन्धानात्मक कार्य अथवा यस्तै योजना आदिको वास्तविक अध्ययन अवलोकन गरेपछि ती अध्ययन अवलोकन पश्चात चाहिँ प्राप्त ती चाहिँ विवरणहरू, कुराहरूलाई चाहिँ क्रमबद्ध रूपमा चाहिँ वर्णन गरी सम्बन्धित ठाउँमा प्रस्तुत गरिने तथ्य, विचार र निष्कर्ष सहितको लिखित विवरणलाई नै प्रतिवेदन भनिन्छ। कुनै पनि घटना, दुर्घटना हुन सक्छ, भ्रमण हुन सक्छ अथवा कुनै कार्यक्रम, सभा, समारोह, सम्मेलनका कुराहरू हुन सक्छन्, अनुसन्धानात्मक कार्यहरू हुन सक्छन्, घटना, शैक्षिक भ्रमणका कुराहरू यस्ता हुन सक्छन्। यी आदिको चाहिँ वास्तविक अध्ययन अनुसन्धान गर्ने र तिनलाई चाहिँ तिनको भनौँ त्यो अध्ययन अनुसन्धान पश्चात ती कुराहरूलाई चाहिँ क्रमबद्ध रूपमा वर्णन गरेर सम्बन्धित ठाउँमा प्रस्तुत गरिने त्यो तथ्यपरक भनौँ अथवा विचारहरूको चाहिँ विवरणहरूको निष्कर्ष सहितको लिखित विवरण नै प्रतिवेदन हो। तथ्य, विचार र निष्कर्ष सहितको लिखित विवरण सभा, सम्मेलन, कार्यक्रम, घटनाहरू आदि विषयसँग सम्बन्धित तथ्य, विचार र निष्कर्ष सहितको लिखित विवरणलाई नै प्रतिवेदन भनिन्छ, जुन चाहिँ क्रमबद्ध रूपमा आदि, मध्य र अन्त्यको श्रृङ्खलामा प्रस्तुत गरिन्छ। प्रतिवेदन कुनै पनि घटना, यात्रा वा विभिन्न कार्यहरूमा आधारित भई लेखिने विवरणात्मक एवं तथ्यपरक अभिव्यक्ति हो। प्रतिवेदनमा आफूले खोज अनुसन्धानबाट फेला पारेका तथ्यहरू एवं आफूले प्रत्यक्ष देखेका, भोगेका कुराहरूको सटीक विवरण प्रस्तुत गरिन्छ। प्रतिवेदनका प्रकारहरूको बारेमा हेरौँ। प्रतिवेदन विभिन्न प्रकृतिका हुन्छन्। प्रतिवेदन विभिन्न प्रकारका हुन्छन्। प्रस्तुति एवं विषयवस्तुको प्रतिपादनका आधारमा भन्ने हो भने प्रतिवेदनलाई विवरणात्मक प्रतिवेदन भनिन्छ, विश्लेषणात्मक प्रतिवेदन र नियमित प्रतिवेदन गरी तीन प्रकारका प्रतिवेदन हुन्छन्। यो प्रस्तुति र विषयवस्तुको प्रतिपादनका आधारमा चाहिँ प्रतिवेदन विवरणात्मक, विश्लेषणात्मक र नियमित प्रतिवेदन गरी तीन प्रकारका हुन्छन् प्रतिवेदन। कुनै पनि कार्यक्रमको निरीक्षण गरेर त्यो कार्यक्रमसँग सम्बन्धित
कुनै पनि कार्यक्रमको निरीक्षण गरेपछि त्यो कार्यक्रमसँग सम्बन्धित तथ्याङ्कहरू सङ्कलन गरी उक्त सङ्कलित तथ्याङ्कहरूलाई सूचनात्मक ढङ्गबाट विवरणहरू प्रस्तुत गरी लेखिएको प्रतिवेदनलाई विवरणात्मक प्रतिवेदन भनिन्छ। कुनै पूर्वनिर्धारित कार्यक्रम, समारोह, आफू सहभागी भएको शैक्षिक भ्रमण, वनभोज कार्यक्रम, आफूले जाने बुझेका व्यक्ति, वस्तुका कुरा एवं भोगेका समस्याका बारेमा विवरणात्मक प्रतिवेदन लेख्ने गरिन्छ। त्यसैगरी कुनै विषयको गहन अध्ययन गरी तथ्याङ्कहरू सङ्कलन गरेर विवेचनात्मक ढङ्गबाट विश्लेषण एवं समीक्षा गरी लेखिएको प्रतिवेदन छ भने त्यस्तो प्रतिवेदनलाई विश्लेषणात्मक प्रतिवेदन भनिन्छ। कुनै विषयको गहन अध्ययन गरेर तथ्याङ्कहरू सङ्कलन गरिन्छ र विवेचनात्मक ढङ्गबाट विश्लेषण एवं समीक्षा गरी लेखिन्छ भने त्यसरी लेखिएको प्रतिवेदन चाहिँ विश्लेषणात्मक प्रतिवेदन हो भने कुनै घटना, दुर्घटना, समस्या, सभा समारोह आदिको बारेमा विश्लेषणात्मक प्रतिवेदन लेखिन्छ। कुनै घटनाको बारेमा अथवा भनौँ दुर्घटनाको बारेमा, समस्या, सभा समारोह, सम्मेलन जुन हुन्छन्, शैक्षिक भ्रमणका कुराहरू पनि हुन सक्छन्, जे होस् कुनै घटना, दुर्घटना, समस्या, सभा समारोह आदिको बारेमा विश्लेषण गरेर विश्लेषणात्मक प्रतिवेदन लेखिन्छ। त्यस्तै गरी दैनिक प्रगति एवं गतिविधिलाई अभिलेख राख्ने शैलीमा लेखिएको छोटो खालको सीमित शब्दमा लेखिएको प्रतिवेदनलाई चाहिँ नियमित प्रतिवेदन भनिन्छ, जुन चाहिँ सानो खालको हुन्छ। प्रतिवेदन सानो आकारको 1 पेजदेखि धेरै पृष्ठको ठुलो अथवा बृहत आकारका 100औं पृष्ठसम्मका लेखिन्छन्। प्रतिवेदन सानोदेखि बृहत आकारसम्मको हुन्छ। सानो आकारको प्रतिवेदन सामान्यतया चाहिँ 1 पेजमै लेख्न पनि सकिन्छ। आदि, मध्य र अन्त्यको विषयवस्तुको चाहिँ लेखाइको क्रममा चाहिँ आदिमा चाहिँ यो परिचय खण्ड र बीचमा विवरण खण्ड र अन्त्यमा चाहिँ निष्कर्ष निचोड खण्ड लेखेर 1 पेजमा पनि यो प्रतिवेदन लेख्न सकिन्छ भने धेरै पृष्ठका 100औं पृष्ठका बृहत आकारका 100औं पृष्ठसम्मका चाहिँ प्रतिवेदनहरू पनि लेखिन्छन्। आकारका दृष्टिकोणले भन्ने हो भने प्रतिवेदन ठुला, जुन चाहिँ 100औं पृष्ठका ठुला प्रतिवेदन हुन्छन् भने अनि मझौला खालका चाहिँ 20, 25, 30 यस्तो चाहिँ पृष्ठसम्मको चाहिँ भनौँ त्यो मझौला खालको चाहिँ प्रतिवेदन पनि लेखिन्छ। त्यसै गरी चाहिँ 1-2 पेजको सानो प्रतिवेदन पनि लेखिन्छ। यसरी चाहिँ प्रतिवेदन आकारको दृष्टिकोणले भन्ने हो भने ठुला खालका प्रतिवेदन, मझौला खालका प्रतिवेदन र साना गरी चाहिँ 3 प्रकृतिका प्रतिवेदन लेख्न सकिन्छ। 3 प्रकृतिका प्रतिवेदन हुन्छन्। ठुला प्रतिवेदन बृहत आकारका धेरै पृष्ठमा लेखिन्छ। ठुला प्रतिवेदन भनेको बृहत आकारका हुन्छन्, धेरै पृष्ठका हुन्छन्। अनुसन्धान प्रतिवेदनहरू, त्यस्तै गरी अध्ययन प्रतिवेदनहरू, आयोगका प्रतिवेदनहरू यी ठुला आकारका प्रतिवेदन, जसमा चाहिँ 50औं 100औं पृष्ठ पनि हुन्छन्। अध्ययन अनुसन्धानका प्रतिवेदनहरू त आयोगका प्रतिवेदनहरू त 100औं पृष्ठका पनि हुन्छन्। ती चाहिँ ठुला आकारका प्रतिवेदन हुन्। त्यसै गरी मझौला प्रतिवेदन मध्यम आकारमा लेखिएको हुन्छ, केही पृष्ठका हुन्छन्, 10, 15, 20 जति पनि हुन सक्ने भयो। यो चाहिँ मझौला खालका चाहिँ प्रतिवेदनहरू। त्यसै गरी प्रगति भनौँ मझौला प्रतिवेदन चाहिँ मध्यम खालको केही पृष्ठको प्रतिवेदन हो, जुन चाहिँ प्रगति प्रतिवेदन भनौँ, निरीक्षण प्रतिवेदन भनौँ, पत्र प्रतिवेदन, यी चाहिँ मझौला खालका प्रतिवेदनहरू हुन्। केही सीमित शब्दमा 3-4 अनुच्छेदमा, जुन चाहिँ 1 पृष्ठ 2 पृष्ठमा लेखिने सीमित शब्दहरूमा 3-4 अनुच्छेदमा लेखिने 1 पृष्ठको हुनसक्छ, 2 पृष्ठको हुनसक्छ। सामान्यतया चाहिँ छोटो दैनिक विवरणहरू समेटेर लेखिएको संक्षिप्त रूपमा लेखिने प्रतिवेदन चाहिँ सानो प्रतिवेदन हो। कक्षा 11 र कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि जुन चाहिँ वार्षिक परीक्षामा, बोर्ड परीक्षा भनौँ, वार्षिक परीक्षामा सोधिने प्रश्नमा जुन चाहिँ प्रतिवेदन सोधिन्छ, प्रश्नपत्रमा प्रतिवेदन एउटा प्रश्न आउँछ हो। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित हुने कक्षा 11 र कक्षा 12 को वार्षिक परीक्षामा सीमित शब्दमा लेख्न सोधिने प्रतिवेदन भनेको सानो प्रतिवेदन हो, जुन 150 शब्दमा लेख्नुपर्ने हुन्छ। तोकेरै प्रश्नमा भाइ बहिनीहरूलाई प्रश्नपत्रमा तोकेरै भनेको हुन्छ 150 शब्दसम्ममा चाहिँ प्रतिवेदन लेख्ने भनेको हुन्छ, 5 अङ्कको आउँछ हो। त्यो चाहिँ सानो प्रतिवेदन हो, जुन 1 पेजमै लेखिन्छ। परिचय खण्ड, विवरण खण्ड र
निचोड निष्कर्ष खण्ड गरेर 3 खण्डमा 1 पेजमा लेख्नुपर्ने हुन्छ 150 शब्दमा। यदि हामीले चाहिँ 150 शब्दभन्दा बढी गएर लेख्न थाल्यौँ भने हाम्रा अन्य प्रश्नहरू छुट्छन्, लङ क्वेसनहरू छुट्छ, एसे निबन्धहरू छुट्छ, विवेचनात्मक प्रश्न छुट्ने भयो, अरू चाहिँ सृजनात्मक प्रश्नहरू हुन्छन् ती छुट्ने भयो। त्यसैले परीक्षामा न्यूनतम भाइ बहिनीहरूले के ख्याल गर्नुपर्छ भने आदि मध्य र अन्त्यको श्रृङ्खलामा आधारित परिचय खण्ड, छोटो खण्ड परिचय खण्ड, अनि त्यसै गरी बिचको चाहिँ विवरण खण्ड, अनि त्यसै गरी अन्तिमको चाहिँ निष्कर्ष खण्ड निचोड खण्डलाई त्यो मध्यनजर राखेर विवरणात्मक तरिकाले चाहिँ सानो 150 शब्दसम्मको चाहिँ प्रतिवेदन लेख्नुपर्ने हुन्छ। बोर्ड परीक्षामा तोकिएको विषयमा 150 शब्दसम्ममा संक्षिप्त अथवा छोटो प्रतिवेदन लेखिन्छ। परीक्षामा सोधिने प्रतिवेदन लेख्दाखेरि करिब 12 मिनट समय याद गर्नुपर्छ। परीक्षामा सोधिने प्रतिवेदन 5 अङ्कको जुन चाहिँ प्रतिवेदन करिब 12 मिनटको समयमा लेखिसक्नुपर्ने हुन्छ। सामान्यतया चाहिँ बोर्ड परीक्षामा सभा समारोह, गोष्ठी, चाडपर्व, वनभोज, यात्रा, शैक्षिक भ्रमण यस्तै विषय प्रसङ्गमा आधारित भएर एउटा 150 शब्दसम्मको प्रतिवेदन लेख्ने प्रश्न आउँछ। प्रतिवेदन लेख्दाखेरि विषयवस्तुलाई अघि नै मैले सङ्केत गरिसकेँ। प्रतिवेदन लेख्दाखेरि विषयवस्तुलाई भाइ बहिनीहरूले परिचय खण्ड, विवरण खण्ड र निष्कर्ष खण्ड यसरी 3 खण्डमा आदि मध्य र अन्त्यको श्रृङ्खलामा लेख्नुपर्छ। हेरौँ त आदि मध्य र अन्त्यको श्रृङ्खलामा यो परिचय विवरण र निष्कर्षको त्यो खाकामा त्यो मोडलमा कसरी लेख्ने, के कसरी विषयवस्तुलाई प्रस्तुत गर्ने भन्ने बारेमा ढाँचा हेरौँ, संरचना हेरौँ। प्रतिवेदनको संरचना जुन आदि मध्य र अन्त्यको यो श्रृङ्खलाबद्ध प्रस्तुतिमा लेख्नुपर्ने हुन्छ। सुरुको परिचय खण्डमा लेख्नुपर्ने कुराहरू हेरौँ त। पहिलो प्याराग्राफ, फर्स्ट प्याराग्राफमा आदि भागमा परिचय खण्डमा लेख्नुपर्ने कुराहरू पहिला चाहिँ सम्बोधन हुन्छ। सबभन्दा पहिला चाहिँ सम्बोधन लेख्नुपर्ने हुन्छ। जुन चाहिँ अब यो प्रतिवेदन तयार पारेर प्रस्तुत गर्ने संस्था निकायको प्रमुखलाई सम्बोधन गर्ने, अनि कार्यालयको नाम लेख्ने, ठेगाना लेख्ने। पहिला चाहिँ सम्बोधन, सुरुमा सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ विषय महोदय लेख्न सकिन्छ। त्यसपछि परिचय जुन चाहिँ पहिलो प्याराग्राफमा लेख्ने त्यो प्रतिवेदनको चाहिँ परिचय भनौँ न। विशेष गरी चाहिँ अब यो कहाँ, कहिले, कुन उद्देश्यले के कस्तो कार्यक्रम आयोजना गरिएको भन्ने सन्दर्भमा चाहिँ यो परिचय खण्ड, पृष्ठभूमि खण्ड भनिन्छ, परिचय खण्ड जुन चाहिँ 1 अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। 1 अनुच्छेदमा परिचय खण्ड लेख्नुपर्ने हुन्छ। कहिले, कहाँ, कस्तो कार्यक्रम, कुन उद्देश्यले आयोजना गरिएको, के कस्तो प्रकृतिको भन्ने यो चाहिँ जुन परिचय पृष्ठभूमि खण्ड हो 1 अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी मध्य खण्ड, मध्य भाग भनौँ, मध्य भाग जुन चाहिँ दोस्रो प्याराग्राफ भनौँ, सेकेन्ड प्याराग्राफ, त्यो चाहिँ विवरण खण्ड हो। विवरण खण्डमा चाहिँ समग्र गतिविधि, क्रियाकलाप, तथ्याङ्कहरू प्रस्तुत गरिन्छ। क्रियाकलापहरू, रूपरेखा यी सबै तथ्याङ्कको व्याख्या विश्लेषण गर्ने सबै हुन्छ। हेरौँ त मध्य भागमा चाहिँ यो तथ्याङ्क अथवा विवरण लेख्नुपर्छ। तथ्याङ्क अथवा विवरण प्रस्तुत गर्ने हो र तथ्याङ्क र विवरणलाई व्याख्या विश्लेषण गर्ने हो। अनि विवरणको सम्पूर्ण रूपरेखाहरू लेख्नुपर्छ। क्रियाकलाप, गतिविधिहरू के कस्ता भयो भनेर समग्र गतिविधि, क्रियाकलाप, विवरण, तथ्याङ्कहरू प्रस्तुत गर्ने हो, व्याख्या विश्लेषण गर्ने हो। यो मध्य भाग हो, विवरण खण्ड हो। यो चाहिँ अलि बढी हुन्छ। मतलब चाहिँ यसमा चाहिँ सामान्यतया परीक्षाको दृष्टिकोणले भन्ने हो भने हामी 1 पेजमा लेख्छौँ भने परिचय खण्ड चाहिँ 5-7 लाइनको हुन्छ भने यो चाहिँ 15 लाइन जतिको, बिचको चाहिँ विवरण खण्ड 15-20। अब हामी 1 पेज 1.5 पेजसम्म जान सक्छौँ। अब 150 शब्दभन्दा बढी लेख्न थालियो भने अब समय अभाव हुनसक्छ, अरू प्रश्नहरू छुट्न सक्छन्। यो बिचको खण्डलाई सामान्यतया चाहिँ 2 वा 3 अनुच्छेदसम्म लेख्न सकिन्छ बढीमा। त्यसै गरी अन्त्यभागमा चाहिँ निष्कर्ष खण्ड हो, निचोड खण्ड हो, समग्र सार लेख्ने हो। अनि उपलब्धि, सबल पक्षहरू, राम्रा पक्षहरू, अनि त्यसै गरी कमजोर पक्षहरूलाई सङ्केत गर्दै चाहिँ अब सुझाव दिने हो। सबल पक्ष, राम्रा पक्ष लेख्ने र सुझावहरू दिने। अनि निष्कर्ष अथवा निचोड सार, निचोड लेख्ने, निष्कर्ष लेख्ने। समग्रमा चाहिँ निचोड, निष्कर्ष वाक्य पनि लेख्नुपर्ने हुन्छ। अनि त्यसै गरी चाहिँ अन्तिममा चाहिँ मिति लेख्ने। अनि मिति पछाडि चाहिँ यो बायाँ साइडमा मिति लेखिन्छ, अनि दायाँ साइडमा गएर प्रतिवेदक लेख्ने, हस्ताक्षर गर्ने, अनि प्रतिवेदकको नाम थर लेख्ने, अनि ठेगाना लेख्ने। जुन चाहिँ यो 1 अनुच्छेदमा यसरी बुझ्दा हुन्छ। यो अन्तिम प्याराग्राफ जो हुन्छ नि त्यो चाहिँ 1 अनुच्छेदमा लेख्ने हो। सामान्यतया चाहिँ यो सुरुको परिचय खण्डको प्याराग्राफ चाहिँ 1 अनुच्छेदमा लेख्ने हो।
अनि त्यसै गरी चाहिँ सुरुको चाहिँ आदि भाग परिचय खण्ड चाहिँ एक प्याराग्राफमा जम्मा चाहिँ एउटा अनुच्छेदमा लेख्ने हो भने अनि मध्यभागमा चाहिँ 2टा प्याराग्राफसम्म बनाउन सकिन्छ, 2-3टा बढीमा। एउटैमा लेख्दा पनि फरक पर्दैन, 2टा बनाउँदा राम्रो हुन्छ। बिचको चाहिँ खण्ड यो विवरण खण्ड मध्यभाग, अनि निचोड अन्त्य भागमा लेख्ने भनेको निचोड निष्कर्ष खण्ड हो, जुन चाहिँ एउटा प्याराग्राफ जम्मा चाहिँ एक अनुच्छेदमा, धेरै लेख्नु हुँदैन है। यो अन्तिमको चाहिँ निचोड निष्कर्ष खण्ड चाहिँ लामो बनाउनु हुँदैन, छोटो 4-5 लाइनमा लेख्न सकिन्छ, 4-5 लाइनमा एक अनुच्छेदमा लेख्ने हो। र समग्रमा चाहिँ परीक्षाको दृष्टिकोणले भन्ने हो भने यो प्रतिवेदन लेख्ने सन्दर्भमा चाहिँ 1.5 पेज, त्यहाँभन्दा बढी चाहिँ लेख्नु हुँदैन। ल बोर्ड परीक्षामा प्रश्न नम्बर 13मा सोधिन्छ, प्रश्नपत्रमा चाहिँ प्रश्न नम्बर 13मा प्रतिवेदन लेखन आउँछ। यसरी बोर्ड परीक्षामा हेरौँ त, बोर्ड परीक्षामा प्रश्न नम्बर 13मा प्रतिवेदन लेखन र टिप्पणी लेखन, प्रतिवेदन र टिप्पणी 2टा मध्ये एउटा गर्नुपर्ने हुन्छ, अथवामा चाहिँ टिप्पणी पनि सोध्छ विकल्पमा है। प्रतिवेदन लेख्न सक्नुहुन्छ र टिप्पणी पनि, अब यो टिप्पणी र प्रतिवेदन मध्ये एउटा लेख्ने हो। प्रतिवेदन लेख्न सुरुमै प्रतिवेदन तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो अभिव्यक्ति अन्तर्गत चाहिँ 2टा प्रश्न, यानि कि प्रतिवेदन लेखन र टिप्पणी लेखन 2टा आउने हो, एउटा गर्ने हो है। प्रतिवेदन लेख्नुभयो भने 5 अङ्कको भयो। कसरी आउँछ भन्ने कुरा हेरौँ त। निर्धारित ढाँचामा घटना समारोह स्थलगत भ्रमण मध्ये घटनासँग सम्बन्धित हुनसक्छ अथवा समारोहसँग सम्बन्धित हुनसक्छ, कार्यक्रमहरूसँग। एक घटना भन्नाले दुर्घटनाहरू, यस्ता घटनाहरूसँग सम्बन्धित भएर पनि सोध्न सक्छ, अनि सभा समारोह कार्यक्रमहरूसँग सम्बन्धित भएर पनि सोध्न सक्छ, अनि त्यसै गरी स्थलगत भ्रमण, शैक्षिक भ्रमण यो आदिसँग सम्बन्धित भएर पनि सोध्न सक्छ। एक विषयमा 150 शब्दमा नघटाई एउटा प्रतिवेदन लेख्ने प्रश्न आउँछ। ल केही यहाँ प्रश्नहरू मैले प्रस्तुत गरेँ, हेरौँ त। प्रश्न नम्बर 13मा यसरी सोधेछ, यो यानिबी 2079 सालमा आएको प्रश्न। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2079 सालमा सोधिएको प्रश्न हो यो। के सोधेको रहेछ हेरौँ त। आफ्नो विद्यालयको वार्षिकोत्सव का अवसरमा आयोजित कार्यक्रमका बारेमा 150 शब्दसम्मको प्रतिवेदन तयार गर्नुहोस् भनेर यसरी चाहिँ यानिबी 2079 मा सोधिएको प्रश्न हो यो, 5 अङ्कको। त्यसै गरी अर्को पाठ्यक्रम विकास केन्द्रले 2079 सालको परीक्षालाई मध्यनजर राखेर जुन चाहिँ मोडल प्रश्न प्रकाशन गरेको थियो, त्यसमा नेपालका कुनै एक कविको स्मृतिमा आयोजित कवि गोष्ठीको विवरण समेटेर 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस् भन्ने विषय सोधेको थियो। यी दुवै प्रश्नहरूको मैले यहाँ चाहिँ प्रतिवेदन लेखेको छु र अरू सम्भावित प्रतिवेदनहरू पनि प्रस्तुत गरेको छु, र अबको बोर्ड परीक्षामा आउन सक्ने सम्भावित प्रश्न सविस्तारमा मैले यहाँ प्रस्तुत गरेको छु उत्तर सहित। हेरौँ, पहिलो चाहिँ आफ्नो विद्यालयको वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रमका बारेमा 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस्। ल हेर्नुहोस्, प्रतिवेदन लेख्दाखेरि सबैभन्दा पहिले सम्बोधन गर्ने है त। अब यो विद्यालयको वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रम भएको हुनाले यो वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमको रिपोर्ट तयार पार्नु पर्यो, प्रतिवेदन तयार पार्नु पर्यो, र प्रस्तुत कसलाई गर्ने भन्दाखेरि विद्यालयका प्राचार्यलाई। त्यसैले श्रीमान प्राचार्यज्यू भनेर लेख्ने, त्यसपछि विद्यालयको नाम लेख्ने, जनता माध्यमिक विद्यालय भनेर लेख्ने, त्यसपछि पोखरा 24 कास्की ठेगाना लेखियो। त्यसपछि विषय लेख्ने, विद्यालयमा आयोजित वार्षिकोत्सव कार्यक्रमको प्रतिवेदन भनेर यसरी चाहिँ विषय लेख्ने, त्यसपछि महोदय भन्न सकिन्छ। त्यसपछि अब परिचय खण्ड, सुरुको पहिलो प्याराग्राफ परिचय खण्ड। परिचयमा चाहिँ हेरौँ पृष्ठभूमिसहित कहाँ कहिले कुन उद्देश्यले के कार्यक्रम आयोजना गरिएको रहेछ भन्ने कुरा हेरौँ। मिति 2078 5/28 गते जनता माध्यमिक विद्यालय पोखरा 24 काशीकोटको 43औं वार्षिकोत्सव विद्यालयकै प्राङ्गणमा भव्यताका साथ सुसम्पन्न भयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मदत्त त्रिपाठीको अध्यक्षता र पोखरा 24 का वडा अध्यक्ष रामचन्द्र त्रिपाठीको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रम विद्यालयका नेपाली विषय शिक्षक मधुकर शर्माले रोचक शैलीमा सञ्चालन गर्नुभएको थियो भनेर यसरी चाहिँ यो परिचय खण्ड लेखियो। त्यसै गरी अब विवरण खण्डमा जाउँ, बीचको दोस्रो प्याराग्राफमा है। विद्यालयका सम्पूर्ण विद्यार्थीहरू, स्थानीय अभिभावकहरू, भूतपूर्व विद्यार्थीहरू, विद्यालयका संस्थापकहरू, अतिथिहरू, आर्थिक चन्दादाताहरू लगायतका जनसमुदायको बाक्लो उपस्थितिमा सञ्चालित उक्त वार्षिकोत्सव कार्यक्रम बिहानको ठिक 11 बजे विद्यालयको सभा हलमा राष्ट्रिय लोकधुनको सुमधुर साङ्गीतिक पृष्ठभूमिमा विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्रा कञ्चन दाहालको स्वागत गीतबाट प्रारम्भ भएको उक्त कार्यक्रममा विद्यालयका सहायक प्रधानाध्यापक रामबया त्रिपाठीले स्वागत मन्तव्य राख्नुभएको थियो।
उक्त कार्यक्रमको औपचारिक उद्घाटन भने कार्यक्रमका सभापति एवं वडाध्यक्ष रामचन्द्र त्रिपाठीले गर्नुभएको थियो। विद्यालयको वार्षिक प्रतिवेदन पेश गर्दै उक्त विद्यालयका प्राचार्य पुरुषोत्तम तिवारीले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयले अपनाउने आगामी रणनीतिक योजनाहरू प्रस्तुत गर्दै आर्थिक स्रोत जुटाउने क्रममा महत्त्वपूर्ण सहयोगी मनहरूलाई सम्पूर्ण सहयोगी मनहरूलाई अपिल समेत गर्नुभयो भनेर यसरी विवरण लेखिने। थप विवरण चाहिँ अरू प्रस्तुत गर्न सकिन्छ। बीचको विवरण चाहिँ 2 अनुच्छेदमा प्रस्तुत गर्न सकिन्छ। शिक्षा प्रेमी एवं बुद्धिजीवी दुर्गादत्त त्रिपाठीले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयले अपनाउनुपर्ने आधुनिक शैक्षणिक उपायहरू प्रस्तुत गर्दै शिक्षामा आइसिटीको महत्त्व दर्शाउनु भएको थियो। उक्त कार्यक्रममा विद्यालयको वार्षिक पुरस्कार वितरण गर्नुका साथै अतिरिक्त क्रियाकलापमा पुरस्कृत विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो भने बीचबीचमा विद्यार्थीहरूका गीत, नृत्य, कविता, प्रदर्शन प्रस्तुत गरिनुका साथै शिक्षक-शिक्षिकाहरूको सामूहिक नृत्य प्रस्तुत भएको थियो। करिब 4 घण्टासम्म सञ्चालित उक्त कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि रामचन्द्र त्रिपाठीले यस वडाको शैक्षिक क्षेत्रमा विद्यालयले पुर्याएको योगदानको चर्चा गर्दै विद्यालयको शैक्षिक एवं भौतिक गुणस्तर अभिवृद्धिका लागि आफूले वडाको तर्फबाट सक्दो सहयोग गर्ने वचनबद्धता प्रकट गर्नुभएको थियो भनेर यसरी लेख्ने। त्यसैगरी कार्यक्रमका सभाध्यक्षले विद्यालयको शैक्षिक उन्नयनका लागि सम्पूर्ण वडावासी एकजुट भएर लाग्नुपर्ने विचार समेत प्रकट गर्दै कार्यक्रमको औपचारिक समापन गर्नुभएको थियो। करिब 4 घण्टासम्म सञ्चालित उक्त कार्यक्रम दिउँसो 3 बजेसम्म सञ्चालित थियो। कार्यक्रमको समापनपछि खाजा खाई उपस्थित सबैजना आफ्नो गन्तव्यतर्फ लागेका थिए। अत्यन्तै भव्य र सभ्य रूपमा सञ्चालित वार्षिकोत्सव कार्यक्रम व्यवस्थित रूपमा सुसम्पन्न भएको थियो। यस्ता कार्यक्रमहरू समयको अझै सही व्यवस्थापन गरी सञ्चालन गरेमा प्रभावकारी हुने देखिन्छ भनेर यसरी चाहिँ यो अन्तिममा निचोड निष्कर्ष खण्ड लेख्ने 3rd प्याराग्राफ। अब यसमा बीचको सुरुमा चाहिँ जुन परिचय खण्डको सन्दर्भमा चाहिँ सुरुको 1st प्याराग्राफमा परिचय खण्ड भयो। बीचमा चाहिँ विवरण खण्डलाई 2 प्याराग्राफ गर्न सकिन्छ, 2टा अनुच्छेदमा लेख्न सकिन्छ भने अन्तिम निचोड खण्डमा चाहिँ यो सार निचोड निष्कर्ष खण्डमा चाहिँ यो छोटो चाहिँ अब यो निचोड सार लेखेर टुङ्ग्याउने। यसमा चाहिँ सामान्यतया चाहिँ यो सकारात्मक यो राम्रा पक्षहरू र सँगसँगै सुझावहरू लेखेर निचोड सार लेखेर टुङ्ग्याउने हो। त्यसपछि चाहिँ बायाँ साइडमा चाहिँ मिति लेख्ने। मिति 2078 8 12 गते भनेर यसरी मिति लेख्ने। त्यसपछि कसले लेखेको त प्रतिवेदक लेख्नु पऱ्यो। प्रतिवेदक भन्ने अनि त्यसपछि हस्ताक्षर गर्ने अनि त्यसपछि प्रतिवेदकको नाम लेख्ने अनि त्यसपछि तल चाहिँ प्रतिवेदकको ठेगाना लेख्ने। यसरी चाहिँ प्रतिवेदन लेख्न सकिन्छ। सामान्यतया चाहिँ सम्बोधन नगरिकन पनि शीर्षक लेखेर अनि यो आदि मध्य र अन्त्यको श्रृङ्खलामा परिचय खण्ड, विवरण खण्ड र निष्कर्ष खण्ड भनेर लेखेर अनि त्यसपछि मिति लेखेर यसरी प्रतिवेदक र सिग्नेचर आफ्नो चाहिँ हस्ताक्षर अनि प्रतिवेदकको नाम र ठेगाना लेखेर पनि टुङ्ग्याउन सकिन्छ। जस्तै त्यो तरिकाले पनि लेख्न सकिन्छ। हेरौँ त त्यो तरिका पनि मैले यहाँ प्रस्तुत गर्छु। यसरी सुरुमा चाहिँ यो प्रतिवेदनको शीर्षक लेख्ने अनि शीर्षक लेखेपछि परिचय खण्ड परिचय भनेर लेख्ने अनि त्यसपछि यसरी चाहिँ परिचय खण्डमा चाहिँ अघि नै भनेको जुन चाहिँ यो प्रतिवेदन हो त्यसैलाई मैले यो तरिकाले लेख्न सकिन्छ भनेर यो तरिकाले प्रस्तुत गरेको। पहिला परिचय लेख्ने है। यो परिचय चाहिँ कहिले कहाँ कुन कार्यक्रम अब यो के कसरी चाहिँ कुन उद्देश्यका साथ चाहिँ यो सम्पन्न भएको थियो भनेर अगाडिकै हो यसरी परिचय खण्डमा लेख्ने है। जस्तै यहाँ चाहिँ 78 5 29 गते जनता माध्यमिक विद्यालय पोखरा 24 काशीकोटको 43औं वार्षिकोत्सव विद्यालयको प्राङ्गणमा भव्यताका साथ सुसम्पन्न भयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मदत्त त्रिपाठीको अध्यक्षतामा र पोखरा 24 का अध्यक्ष रामचन्द्र त्रिपाठीको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रम विद्यालयका नेपाली विषयका शिक्षक मधुकर शर्माले रोचक शैलीमा प्रस्तुत गर्नुभएको थियो भन्ने सन्दर्भमा यो चाहिँ परिचय लेखियो। परिचय खण्ड हो। अनि विवरणमा समग्र विवरण गतिविधि कार्यक्रममा भएका कुराहरू सम्पूर्ण चाहिँ यो वस्तुनिष्ठ भएर आफूले देखेको कार्यक्रममा चाहिँ देखेका कुराहरू समग्र चाहिँ विवरण गतिविधिहरू यो सबै चाहिँ यहाँ विवरणमा प्रस्तुत गर्ने बीचको खण्डमा। त्यसैगरी अन्तिममा चाहिँ अन्तिमको अनुच्छेद चाहिँ निष्कर्ष र सुझाव भनेर यसरी लेख्न सकिन्छ। अनि त्यसपछि यो निष्कर्ष लेख्ने, सुझाव लेख्ने। अब अनि त्यस पछाडि चाहिँ अब यो सकारात्मक कुराहरू सबल पक्षहरूलाई सङ्केत गर्दै सुझावहरू दिने र निचोड लेखेर टुङ्ग्याउने हो। त्यसै गरी मिति लेख्ने अनि त्यसपछि प्रतिवेदन लेख्ने, प्रतिवेदक लेख्ने अनि हस्ताक्षर गर्ने अनि यहाँ प्रतिवेदकको नाम लेख्ने र ठेगाना लेख्ने। यो तरिका होइन। यो सम्बोधन नगरिकन पनि यसरी शीर्षक लेखेर परिचय, विवरण र निष्कर्ष सुझाव खण्ड भनेर यसरी 3टा प्याराग्राफमा लेखेर मिति लेखेर यसरी चाहिँ प्रतिवेदकको नाम, हस्ताक्षर र ठेगाना लेखेर यसरी पनि लेख्न सकिन्छ।
त्यस्तै गरी अर्को एउटा हेरौँ त, आफू सहभागी भएको कुनै शैक्षिक भ्रमणको सबै विषयवस्तु समेटेर एउटा प्रतिवेदन लेख्ने। यसमा पनि अब यो आफू सहभागी भएको शैक्षिक भ्रमण भनेपछि विद्यालयबाट आयोजित शैक्षिक भ्रमण भयो। अनि यो शैक्षिक भ्रमणको रिपोर्ट तयार गरिसकेपछि, प्रतिवेदन तयार गरिसकेपछि प्रस्तुत गर्ने कसलाई त भन्दाखेरि चाहिँ विद्यालयका प्राचार्यलाई। त्यसैले विद्यालयका प्राचार्यलाई सम्बोधन गर्ने, श्रीमान प्राचार्यज्यू, आदर्श माध्यमिक विद्यालय चितवन नेपाल भनेर यसरी सम्बोधन गर्ने। त्यसपछि विषय लेख्ने, 2 दिने शैक्षिक भ्रमणको प्रतिवेदन भनेर विषय लेख्ने। त्यसपछि चाहिँ यो परिचय खण्ड, सुरुको चाहिँ परिचय खण्डले यसरी सम्बोधन गरिन्छ भने परिचय खण्ड, विवरण खण्ड भनेर लेखिरहनु पर्दैन, अनुच्छेद छुट्याएर लेख्दा हुन्छ। परिचय खण्डमा चाहिँ पहिलो परिचय खण्ड लेख्ने, अनि बीचको चाहिँ विवरण खण्ड लेख्ने, र त्यसपछि अन्त्यको चाहिँ निचोड निष्कर्ष खण्ड त्यसरी चाहिँ लेख्दा हुन्छ। परिचय, विवरण र निचोड भनिरहनु पर्दैन यदि हामी सम्बोधन गर्छौँ भने। सम्बोधन गरिँदैन भने शीर्षक लेख्ने, शीर्षक लेखेपछि यहाँ परिचय भनेर लेख्ने, दोस्रो चाहिँ विवरण, दोस्रो अनुच्छेदमा विवरण भन्ने, तेस्रो अनुच्छेदमा निष्कर्ष निचोड भन्ने। ल हेरौँ त, विषय 2 दिने शैक्षिक भ्रमणको प्रतिवेदन भनेर यसरी विषय लेख्यो। त्यसपछि हेरौँ त, प्रत्यक्ष अवलोकन भ्रमण गरी मनोरञ्जनका साथै ज्ञानको क्षतिलाई फराकिलो बनाउने उद्देश्यका साथ आदर्श माध्यमिक विद्यालय चितवनको वार्षिक शैक्षिक कार्यतालिका अनुसार कक्षा 12 को व्यवस्थापन विषय अध्ययन गर्ने हामी 75 जना विद्यार्थीहरू मिति 78-8-10 गते शुक्रबारको दिन 2 दिने शैक्षिक भ्रमणको लागि प्रकृतिको राजधानी सुन्दर नगरी पोखरा गएका थियौँ। 2वटा मिनी बस रिजर्भ गरी विद्यालयका प्राचार्य र सहायक प्राचार्य सहित अन्य 7 जना गुरुआमा सहभागी रहेको भ्रमण दलको नेतृत्व विद्यालयका प्राचार्य पुरुषोत्तम शर्माले गर्नुभएको थियो भनेर यसरी लेख्ने। त्यस पछाडि यो बीचको विवरण खण्डमा चाहिँ समग्र चाहिँ के गरियो, कहाँ कहाँ गयो, गतिविधि के भयो भनेर यो सबै सङ्केत गर्ने हो, सबै विवरण प्रस्तुत गर्ने हो। हामी सम्पूर्ण साथीहरू बिहान सबेरै 6 बजे नै विद्यालयमा जम्मा भइसकेका थियौँ। तथापि सबै गुरुहरू समयमा नै उपस्थित नभएकाले 36 बजे यात्राका लागि आधारभूत सामग्रीहरू बसमा राखी रमाउँदै पोखराको भ्रमणमा निस्केका थियौँ। हाम्रो भ्रमण दल मुगलिनको बिहानको चिया नास्ता खाएर करिब 10:30 बजेतिर पोखरा पुगे। न्यू रोडमा अवस्थित दिपसागर होटेलमा खाना खाई 11:30 लेक साइड पुग्यौँ। फेवातालमा डुङ्गा चढेर तालबाराईको दर्शन गरी फेवातालको सुरम्यमा तन्मय र मनमय हुँदै अलौकिक आनन्दको अनुभूति गऱ्यौँ। फेवातालमा माछा पुछ्रे पौडी खेल्दै पानीको तरेलीमा झिम्क्याउँदै परेली लुकामारी खेलेको दृश्यले मन्त्रमुग्ध बनाएको थियो। केही समय फेवामै डुङ्गा त सैर गरी हामी त्यहाँबाट रेपाटनमा अवस्थित पातले छाँगो र गुप्तेश्वर गुफा हेरेर फेवापारीको शान्ति स्तूपमा गयौँ। शान्ति स्तूपमा भगवान गौतम बुद्धको दर्शन गरी रमाउँदै फोटो खिच्यौँ। त्यसै गरी हिमश्रृङ्खलाको रमणीय दृश्यसँगै प्राकृतिक सौन्दर्यको रसानुभूति गर्दै 2 बजे त्यहाँबाट पुनः दिपसागर होटेलमा खाजा खाएर 4 बजे महेन्द्र गुफाको अवलोकन गरी समेर गुफा पनि हेऱ्यौँ भनेर यसरी चाहिँ जहाँ गइयो, कहाँ गइयो, के गतिविधि हो, आफ्ना क्रियाकलाप, ती सबै त्यो चाहिँ भ्रमणका क्रियाकलापहरू प्रस्तुत गर्ने आफूले देखेका चाहिँ भोगेका। महेन्द्र गुफाभित्र बस्दा बत्ती गएपछि भने हामी डरले चिच्याएका थियौँ, तर जब जेनेरेटरबाट उत्तिखेर नै बत्ती बलिहाल्यो। त्यसपछि तब हामी चाहिँ खुसी भयौँ। त्यहाँबाट हामी 6 बजेतिर सराङकोटमा अवस्थित शहीद पार्कमा रमायौँ। शहीद पार्कमा पृथ्वीनारायण शाहको शालिगका साथै विभिन्न शहीदहरूका शालिगहरू बनाइएका रहेछन्। शारीरिक कसरतका लागि विभिन्न प्रकारका आफिङहरू बनाइएका रहेछन्। हामीहरू त्यहाँ केही समय रमाएपछि गोल्डेन हत्केलामा चढी झिलिमिली पोखराको पृष्ठभूमिसहित फोटो खिची पुनः 8:30 बजेतिर दिपसागर होटेलमै आएर खाना खाएर बास बस्यौँ। बेलुका खाना खाएपछि नाचगान गरी रमाइलो गरियो। भोलिपल्ट बिहान उठेर सबैजना विन्ध्यवासिनी माताको दर्शन गरी सूर्योदयको सुनौलो दृश्यावलोकन गर्न सराङकोट गयौँ। सूर्यको लाली किरणले माछा पुछ्रे अन्नपूर्ण धौलागिरी आदि हिमाललाई सुनको जलप लगाउँदै उदाउँदाको अपूर्व दृश्यले अलौकिक आनन्दको अनुभूति गराउँदो रहेछ। सराङकोटको दूरबीनबाट चारैतिरको रमणीय दृश्यलाई निहाल्दै हामी 10 बजेतिर बेगनास तालतर्फ लाग्यौँ। बेगनास तालको रमणीय दृश्यलाई निहाल्दै मत्स्य पालन केन्द्र घुमेर त्यहीँको होटेलमा खाना खाई 1 बजेतिर हामी पुनः गृहनगर चितवन फर्क्यौँ। बाटोमा दोहोरी गीत गाउँदै अनि नाच्दै रमाउँदै 5 बजेतिर विद्यालयमा झरेर आफ्नो घरतर्फ लाग्यौँ भनेर यसरी समग्र विवरण लेख्ने हो। कहाँ गइयो, के गरियो, सम्पूर्ण क्रियाकलापहरू, गतिविधिहरू यहाँ चाहिँ प्रस्तुत गर्ने। सँगसँगै त्यहाँ चाहिँ यो क्रियाकलापहरू प्रस्तुत गर्ने क्रममा आफ्नो अनुभूतिलाई पनि छोटो रूपमा चाहिँ लेख्न सकिन्छ, प्रस्तुत गर्न सकिन्छ, अझ राम्रो हुन्छ त्यसरी लेख्दाखेरि। र अन्तिमको चाहिँ यो निचोड खण्ड, निष्कर्ष खण्ड। यसरी हामी विद्यालयबाट आयोजित पोखराको 2 दिने शैक्षिक भ्रमण सम्पन्न गरी मनोरञ्जनका साथै प्रत्यक्ष भ्रमण अवलोकन गरी धेरै ज्ञान आर्जन गरी भ्रमणलाई फलदायी बनायौँ।
हाम्रो पोखराको शैक्षिक भ्रमण अविस्मरणीय नै बन्न पुग्यो। समयको सही व्यवस्थापन गर्न नसक्दा भ्रमण हतारको यात्रा जस्तो पनि बन्न पुग्यो। समयको सही व्यवस्थापन गरी अलिक गहन अध्ययनका साथ भ्रमण गर्दा मनोरञ्जन मात्र नभएर धेरै ज्ञान पनि आर्जन गर्न सकिने निचोडमा हामी पुग्यौँ भन्ने। अनि त्यसपछि मिति लेख्ने है, दायाँ साइडमा मिति लेख्ने 78-8-12 गते। त्यसै गरी यतापट्टि यो अगाडिको जस्तो प्रतिवेदक लेख्ने अनि हस्ताक्षर गर्ने, प्रतिवेदकको नाम लेख्ने अनि त्यसपछि प्रतिवेदकको ठेगाना लेख्ने। पोखरा 24 कास्की। त्यस्तै गरी अर्को हेरौँ त, यो पनि बोर्ड परीक्षामा सोध्न सक्ने प्रश्न हो। अगाडिको जो मैले राखेँ ती चाहिँ यो बोर्ड परीक्षामा आएको र सिडिसीको प्रश्न हो। यो पनि अबको परीक्षामा आउन सक्छ। यो घटना, यात्रा र कार्यक्रमसँग सम्बन्धित भएरै आउने यो प्रश्न, भाइ बहिनीहरूले ख्याल गर्नुपर्छ। यो चाहिँ सामान्यतया चाहिँ कार्यक्रम गोष्ठीहरूसँग सम्बन्धित भएर आउन पनि सक्छ र यो भ्रमणसँग सम्बन्धित भएर आउन पनि सक्छ अथवा दुर्घटनासँग सम्बन्धित, यिनै तीनटा पक्षसँग सम्बन्धित भएर प्रश्न आउँछ। भाइ बहिनीहरूलाई बोर्ड परीक्षामा याद गर्नुहोला। आफ्नो गाउँमा भएको कुनै एक बस दुर्घटनाको विषयवस्तु समेटी एउटा प्रतिवेदन लेख्नुहोस्। यसरी चाहिँ यो बस दुर्घटनासँग सम्बन्धित विषयवस्तु विवरणहरू समेटेर चाहिँ छोटो प्रतिवेदन लेख्ने हो हामीले। अब यो चाहिँ प्रतिवेदन भन्नाले अब यो अध्ययन अनुसन्धान प्रतिवेदन जस्तो चाहिँ त्यो अर्कै फर्मेटमा गएर चाहिँ त्यो लेखिरहनु पर्दैन। सोसलमा चाहिँ त्यो सामाजिक अध्ययनको सन्दर्भमा चाहिँ त्यो प्रतिवेदन कार्य योजनाका ती प्रतिवेदनहरू त्यो अर्को फरक मोडलमा हुन्छ। तर हाम्रो यो परीक्षाको दृष्टिकोणले भनेकै हुन्छ नि, जम्मा 150 शब्दमा प्रतिवेदन लेख्ने हो, छोटो प्रतिवेदन लेख्ने, यो सानो प्रतिवेदन हो। सामान्यतया चाहिँ यो आदि मध्य र अन्त्यको चाहिँ यो परिचय खण्ड, विवरण खण्ड र निष्कर्ष खण्ड, तीनटा यसरी खण्डमा चाहिँ लेख्दाखेरि हुन्छ। यही तरिकाले हामीले अभ्यास गर्ने, सिक्ने पनि, परीक्षा लेख्ने पनि यही हो। ल त्यसो भए चाहिँ यो बस दुर्घटना पहिला चाहिँ शीर्षक लेखौँ अनि त्यसपछि परिचय खण्ड। ल कमाइरौँ परिचय। 77 साल जेठ 15 गते पोखरादेखि 9 किलोमिटर पश्चिममा पर्ने काशीकोट सराङकोट अन्तर्गत कृषि सडकमा पर्ने यो काउरे भन्ने गाउँमा चाहिँ ग4 क 150 नम्बरको बस भिरबाट चिप्लेर करिब 70 मिटर तल गहिरो खोजमा खसी बस दुर्घटना हुँदा उक्त बसमा यात्रारत 10 जनाको चाहिँ घटनास्थलमा नै मृत्यु भएको थियो। वर्षायामको चिप्लो एवं साँगुरो बाटो, कुहिरो लागेको अनि सिकारु खलासीले बस चलाएका कारण उक्त बस दुर्घटना हुन पुगेको थियो। बिहान करिब 7 बजे भएको उक्त दुर्घटना बस्तीभन्दा केही पर खोजमा भएकाले तत्काल उद्धार हुन नसकी धेरै मानवीय क्षति हुन पुगेको कुरा उद्धारमा खटिएका प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा पाइयो भनेर यसरी चाहिँ सुरुको परिचय खण्डमा लेख्ने। परिचय खण्ड लेखेर यो चाहिँ परिचय लेखेर अर्को लाइनमा लेख्दा पनि हुन्छ। मैले चाहिँ त्यही लाइनमा लेखेको रहेछु। ल त्यसै गरी अर्को चाहिँ विवरण दोस्रोमा विवरण खण्ड है। विवरणमा चाहिँ समग्र चाहिँ विवरण प्रस्तुत गर्ने, कहाँबाट कतिखेर गएको, कतिजना यात्रु, के कस्तो भयो, घटनामा को घाइते, के कति घाइते, कसरी चाहिँ कतिजनाको मृत्यु भयो, को कस्तो अवस्थामा छन्, अङ्गभङ्ग भएको, कहाँ कहाँ उपचार भइरहेको छ, ती सबै कुराहरू चाहिँ विवरणमा लेख्ने हो। ल हेरौँ त, दुर्घटित बस विवरणमा है। दुर्घटित बस बिहान 36 बजे काशीकोट गुन्टेचौरबाट 25 जना यात्रुहरू बोकी पोखरा बजारतर्फ हिँडेको र बाटोमा यात्रुहरू थपिने क्रममा बसमा 40 जना यात्रुहरू भएको प्रारम्भिक जानकारी पाइयो। दुर्घटनामा परेका यात्रुहरूमध्ये 7 जना बालबालिका सहित 15 जना गम्भीर घाइते भएको र अन्य यात्रुहरू सामान्य घाइते भएको पाइयो। उक्त दुर्घटनास्थलमा आधा घण्टापछि मात्रै स्थानीय एवं प्रहरी टोली उद्धारका लागि पुगेको पाइयो। उक्त दुर्घटनामा घटनास्थलमा नै 5 जनाको मृत्यु भएको र 5 जनाको मणिपाल शिक्षण अस्पतालमा मृत्यु भएको पाइयो। अन्य गम्भीर घाइतेलाई मणिपाल अस्पतालमा उपचार भइरहेको र सामान्य घाइतेहरू गण्डकी अस्पतालमा उपचार गरी घर फर्किएको पाइयो। गम्भीर घाइतेहरूमध्ये 3 जनाको टाउको फुटेको र 2 जनाको दुवै खुट्टा भाँचिएको, 3 जनाको एउटा हात भाँचिएको पाइयो। दुर्घटित गाडी कुचिएको अवस्थामा पाइयो। हाल उक्त बसका ड्राइभर र खलासी जिल्ला ट्राफिक प्रहरी कार्यालयमा प्रहरी नियन्त्रणमा रहेको पाइयो। उक्त दुर्घटना पश्चात आक्रोशित स्थानीयवासीले उक्त सडक बन्द गरेका थिए भने प्रहरीको सक्रियताका कारण साँझ पख भने बाटो खुला भएको थियो भनेर यसरी विवरण लेख्ने। त्यसपछि अर्को अन्तिममा चाहिँ निष्कर्ष र निचोड है। निष्कर्ष र सुझाव भन्न सकिन्छ। निष्कर्ष र सुझाव भन्न सकिन्छ। यसमा त एउटै वाक्यमा लेख्दा पनि हुन्छ, 2-3 वाक्यभन्दा बढी लेख्न आवश्यक छैन। यसरी ग्रामीण सडकमा कच्ची, घुमाउरा, भिराला, उकाला बाटा जथाभावी लाइसेन्स बिना सिकारुले गाडी चलाउँदा गाडी दुर्घटना भई धनजनको क्षति हुने भएकाले सवारी दुर्घटना कम गर्न ट्राफिक प्रहरी प्रशासनले नीति नियमलाई कडाइका साथ लागू गर्नुपर्ने देखिन्छ भन्ने यसरी चाहिँ लेख्न सकिन्छ। र अन्तिममा चाहिँ यहाँ चाहिँ
प्रतिवेदक भनेर लेख्नुहोस् है, यहाँ मैले छुट्याए जस्तो अन्तिममा हेरेर यहाँ चाहिँ प्रतिवेदक भन्नुहोस् अनि हस्ताक्षर लेख्नुहोस्, आफ्नो नाम लेख्नुहोस् अनि त्यसपछि आफ्नो ठेगाना लेख्नुहोस् है। अन्तिममा हेरेर यहाँ चाहिँ पहिला प्रतिवेदक भनेर लेख्नुहोस् अनि हस्ताक्षर गर्नुहोस् अनि त्यस पछाडि चाहिँ आफ्नो नाम लेख्नुहोस् अगाडिको जस्तै अनि आफ्नो ठेगाना लेख्नुहोस्। त्यस्तै गरी अर्को हाजिर जवाफ प्रतियोगिताको सन्दर्भमा चाहिँ यसरी चाहिँ प्रतिवेदन लेखिन्छ। पहिला चाहिँ हाजिर जवाफ प्रतियोगिता भनेर लेख्ने अनि त्यस पछाडि अगाडिको जस्तै चाहिँ श्री जनता माध्यमिक विद्यालय सुन्दरबजार लमजुङले आफ्नो स्थापनाको स्वर्ण महोत्सवको अवसरमा पारेर त्यस नगरपालिकाका 7वटा माध्यमिक विद्यालयका विद्यार्थीहरूबीच हाजिर जवाफ प्रतियोगिता आयोजना गरेको थियो। 77 साल साउन 26 गते बुधबार आयोजना गरिएको उक्त कार्यक्रमको व्यवस्था तथा संयोजन लमजुङ मैत्री समाज काठमाडौँले गरेको थियो भनेर यसरी परिचय खण्ड लेख्ने। यहाँ परिचय भनेर लेख्दा हुन्छ है, परिचय विवरण निष्कर्ष सुझाव भनेर है। यो बीचको विवरण खण्डमा 2टा अनुच्छेद बनाउँदा राम्रो हुन्छ ल। विवरणमा दोस्रोमा हेर्नु त विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री राजु गुरुङको अध्यक्षतामा र नगर प्रमुखको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रमको सञ्चालन मैत्री समाजका सचिवले गर्नुभएको थियो। उक्त हाजिर जवाफ प्रतियोगितामा सहभागी विद्यालय धेरै भएकाले छनौट चरण र फाइनल चरण गरी 2 चरणको व्यवस्था गरिएको थियो। फाइनल चरणलाई सामान्य ज्ञान चरण, पाठ्यक्रम चरण, श्रव्य दृश्य चरण, बजार चरण गरी खेलाइएको सो प्रतियोगितामा विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरूका साथै त्यस क्षेत्रका समाजसेवी तथा शिक्षा प्रेमीहरूको उल्लेख्य सहभागिता थियो। अत्यन्त कडा प्रतिस्पर्धाका बीच जारी रहेको सो कार्यक्रममा श्री सरस्वती माविले प्रथम, श्री सैद माविले द्वितीय र श्री भक्ति नमुना माविले तृतीय स्थान हासिल गरेका थिए भनेर यसरी लेख्ने। अनि त्यही विवरण खण्डलाई 2टा यसरी चाहिँ 2टा बनाइदियो भने राम्रो हुन्छ। हेरौँ 11 बजेको निर्धारित समयमा सुरु भएको सो कार्यक्रम 2.5 घण्टा अनवरत रूपमा चलेको थियो। अन्त्यमा कार्यक्रममा प्रथम, द्वितीय, तृतीय एवं सान्त्वना पुरस्कार प्राप्त गर्ने विद्यालयका विद्यार्थीहरूलाई प्रमुख अतिथिले प्रमाणपत्र, ट्रफी नगरले चाहिँ पुरस्कृत गर्नुहुँदै छोटो मन्तव्य पनि राख्नुभएको थियो। अन्त्यमा कार्यक्रममा सहयोग पुर्याउने महानुभावहरूलाई सभाध्यक्षले धन्यवाद दिनुभई कार्यक्रम विसर्जन गर्नुभयो। कार्यक्रम पछाडि जलपानको आयोजना समेत गरिएको थियो भनेर यसरी विवरण बीचको खण्ड विवरण लेख्ने। अब अन्तिममा चाहिँ यो निचोड निष्कर्ष खण्ड है, निचोड निष्कर्ष खण्ड। यसमा चाहिँ हेरौँ, यस कार्यक्रमले विद्यार्थीको समग्र बौद्धिक क्षमताको अभिवृद्धि गर्नुका साथै सहभागिता र सहकार्यका भावना पनि विकास गर्ने देखियो। यस कार्यक्रमले प्रतिस्पर्धात्मक क्षमताको पनि प्रदर्शन गरेको छ भने सामाजिकरणको प्रक्रियालाई पनि सहयोग पुर्याएको छ। भविष्यमा यस्ता खालका कार्यक्रम स्थानीय स्तरमा मात्र नभएर जिल्ला र प्रदेश स्तरमा समेत गर्नुपर्ने आवश्यकता देखिन्छ भनेर यसरी चाहिँ विचार राख्ने। त्यसपछि यहाँ प्रतिवेदक भनेर लेख्ने, प्रतिवेदक लेख्ने अनि हस्ताक्षर गर्ने अनि नाम लेख्ने अनि आफ्नो चाहिँ ठेगाना पनि लेख्ने है। यहाँ चाहिँ हस्ताक्षर र ठेगाना चाहिँ छुटेको रहेछ। यो त्यही नै हो है हाजिर जवाफ प्रतियोगिताको सन्दर्भमा। त्यसपछि अर्को नेपालका कुनै एक कविको स्मृतिमा आयोजित कवि गोष्ठीको विवरण समेटेर 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। यसमा चाहिँ सुरुमा चाहिँ परिचय खण्ड लेख्ने। आज पहिला चाहिँ शीर्षक लेख्नु पर्यो, नेपालगञ्जमा आयोजित साहित्यिक गोष्ठीको प्रतिवेदन भनेर शीर्षक लेख्ने। त्यसपछि चाहिँ परिचय। अब यसमा चाहिँ आफूले कुनै अर्को यही शैलीमा अरू लेख्ने, यो त एउटा मोडल मात्रै हो। जे होस् यस्तै गोष्ठी, कार्यक्रम, सम्मेलन आदिको बारेमा सम्बन्धित भएर चाहिँ आदिसँग सम्बन्धित भएर प्रश्न सोध्न सक्छ भन्ने कुरा हो। यो तरिकाले लेख्नुहोस् है। पहिला शीर्षक लेख्ने अनि परिचय अनि बीचको विवरण खण्ड 2-3 अनुच्छेदमा लेख्ने अनि त्यसपछि निष्कर्ष निचोड लेख्ने। परिचय खण्डमा चाहिँ मध्यपश्चिमाञ्चलको प्रमुख सहर नेपालगञ्जमा 2066 चैत्र 21-22 गते राष्ट्रिय साहित्य सम्मेलन सम्पन्न भएको थियो। सो सम्मेलन महाकवि लक्ष्मीप्रसाद देवकोटाको शतवार्षिकीका सन्दर्भमा आयोजित गरिएको थियो। त्यसलाई मध्यपश्चिमाञ्चल साहित्य महोत्सवका रूपमा चाहिँ पनि लिएको थियो। त्यसका आयोजकका रूपमा भेरी साहित्य समाज पश्चिमाञ्चल, राप्ती साहित्य परिषद, दाङ र मध्यपश्चिमाञ्चल साहित्य परिषद, काठमाडौँका साथै नेपाल प्रज्ञा प्रतिष्ठान रहेका थिए। त्यहाँ राजधानी काठमाडौँ र देशका विभिन्न भागबाट अतिथि एवं सहभागीहरूलाई निम्ता गरिएको थियो भने यसरी चाहिँ परिचय खण्ड लेख्यो। यो पृष्ठभूमि परिचय खण्ड हो। त्यसपछि विवरण खण्ड। विवरण खण्डमा कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि त्यहाँ एक मूल समिति सकिएर रहेको थियो। त्यसको अग्रसारतामा चैत्र 20 गतेका दिन नेपालगञ्जमा पत्रकार सम्मेलन र साहित्यिक मोटरसाइकल र्याली गरेर वातावरणलाई उल्लासमय तुल्याउन प्रयत्न भएको थियो भनेर यो विवरणमा लेख्ने। त्यसपछि अरू हेरौँ। चैत्र 21 गतेका दिन प्रभात फेरी गर्दै साहित्यिक सम्मेलनप्रति जनसमुदायको ध्यानाकर्षण गरिएको थियो। भेरी प्राविधिक शिक्षालयको सभाकक्षमा सम्मेलनको उद्घाटन कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो। त्यहाँ आयोजक र अतिथिहरूद्वारा महत्त्वपूर्ण मन्तव्यहरू प्रस्तुत भएका थिए। उद्घाटन सत्रपछि विश्वको
महाकाव्यिक परिवेशमा देवकोटा 21औं शताब्दीको विश्व साहित्यका परिप्रेक्ष्यमा नेपाली साहित्यको गन्तव्य एक सिंहावलोकन, त्यसै गरी र 21औं शताब्दीको विश्व सन्दर्भ र नेपाली साहित्य शीर्षकमा कार्यपत्र प्रस्तुत भएका थिए। तिनमा टिप्पणीका साथ व्यापक छलफल भई सत्र समापन भएको थियो। सोही दिनको बेलुकी कार्यक्रम स्थलमा नेपाली, उर्दू, थारू र अवधी भाषाका कविता, गीत, शायरी, प्रवचन तथा राष्ट्रियताको भावनाले भरिएका नृत्य प्रस्तुत भएका थिए। यी गतिविधि क्रियाकलापहरू सबै लेख्ने हो। दर्शक र श्रोताले तिनबाट मनज्ञ मनोरञ्जन पनि पाएका थिए। यो गतिविधि क्रियाकलाप सँगसँगै आफ्नो विचार पनि त्यहाँ प्रसङ्गवश प्रस्तुत गर्दाखेरि थप राम्रो हुन्छ। जस्तै यहाँ चाहिँ अब यो प्रहसन, गीत, शायरी आदि प्रस्तुत भएका थिए भन्ने बित्तिकै त्यसलाई चाहिँ यसरी दर्शक र श्रोताले तिनबाट मनज्ञ मनोरञ्जन पाएका थिए भनेर आफ्नो विचार पनि सँगसँगै प्रस्तुत गर्यो भने राम्रो हुन्छ। चैत 22 गते बिहान अर्को सत्रको थालनी भएको थियो। नेपाली साहित्यिक पत्रकारिता सम्बन्धी प्रस्तुतिका साथै आधुनिक नेपाली साहित्यमा मध्यपश्चिमको योगदान र नेपालको भाषा नीति, विगत, वर्तमान र भविष्य शीर्षकका कार्यपत्रहरू त्यहाँ पढिएका थिए। तिनका बारेमा पनि टिप्पणीका साथ व्यापक छलफल भयो। समापन समारोहमा सहभागीहरूलाई पनि विचार अभिव्यक्त गर्ने अवसर प्रदान गरिएको थियो र समग्रमा कार्यक्रम सफल रहेको निष्कर्ष प्रस्तुत भएको थियो। उक्त समारोहमा नै भाषा साहित्यसँग सम्बन्धित नेपालगञ्ज घोषणा पत्र पनि जारी भएको थियो भनेर यसरी चाहिँ समग्र विवरणहरू प्रस्तुत गरियो। त्यसपछि अन्तिममा चाहिँ निचोड निष्कर्ष खण्ड, निष्कर्ष र सुझाव भन्न सकिन्छ। उपर्युक्त कार्यक्रमले मध्यपश्चिमाञ्चलमा भाषिक तथा साहित्यिक जागरण ल्याउन त योगदान गर्यो नै, सँगसँगै राष्ट्रिय स्तरमा महत्त्वपूर्ण सन्देश प्रभावित गर्न पनि सो गोष्ठी सफल भयो। यसले एकातिर महाकवि देवकोटालाई विश्वका परिवेशमा निहाल्ने काम गर्यो भने अर्कोतिर विश्व साहित्यको क्षितिजबाट नेपाली साहित्यलाई चियाउने चेष्टा पनि गर्यो। नेपालको भाषा नीति, यहाँको साहित्यिक पत्रकारिता र मध्यपश्चिमाञ्चलको साहित्यिक गतिविधिबारे यहाँ उपलब्ध जानकारी पनि गोष्ठीका प्राप्ति बने। यस कार्यक्रमको सफलताले आयोजक र सहभागीहरू सबैमा उत्साहजनक सन्देश दियो। भविष्यमा यस प्रकारको कार्यक्रमलाई अझ राम्रो पार्न सकिन्छ, त्यसका लागि हरेक कार्यपत्रले छलफलका निम्ति बढी समय राख्नु उपयुक्त हुनेछ। कार्यपत्रको छलफलका निम्ति बढी समय राख्नु उपयुक्त हुनेछ भनेको छ। यहाँ यो कार्यपत्रलाई समय थोरै भयो, समय अलि बढी राख्नुपर्छ, उपयुक्त हुन्छ त्यसो गर्यो भने भन्ने कुरा सुझाव दियो। त्यसतर्फ सबैको ध्यान जाने अपेक्षा गर्न सकिन्छ भन्यो। त्यसपछि मिति लेख्ने यतापट्टि बायाँ साइडमा चाहिँ 2066 त्यो चाहिँ जुन दिन लेखेको त्यही दिनको मिति लेख्ने, त्यसपछि प्रतिवेदक लेख्ने, हस्ताक्षर गर्ने, अनि नाम लेख्ने, प्रतिवेदकको नाम लेख्ने, अनि तल यहाँ ठेगाना पनि लेख्नुपर्ने हुन्छ। त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। ल त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा म भाइ बहिनीहरूलाई यस्तै उपयोगी सामग्री लिएर शिक्षण गर्न उपस्थित हुने नै छु। धन्यवाद।